नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईँ श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। तपाईले आफ्नो सहभागिताका लागि 400556 मा फोन गर्न सक्नुहुनेछ। र आज विशेष गरी नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ र यो चाहिँ अखिल क्रान्तिकारीको इतिहासमै पहिलो पटक मतदान मार्फत नेतृत्व चयन हुन लागेको हो। यसअघि सर्वसम्मत रूपमा नेतृत्व चयन हुँदै आएकोमा यसपटक भने अध्यक्ष पदको लागि रञ्जित तामाङ, अनिल शर्मा र मदन अर्यालले दावी गरेका थिए र मनोनयन दर्ता गराएका थिए। यद्यपि मदन अर्याल भने त्यो रेसबाट बाहिरिएका छन् र अहिले भने अनिल शर्मा र रञ्जित तामाङ दुईजना नेतृत्वको लडाईँमा अथवा त्यसको प्रतिस्पर्धामा छन्। अध्यक्षका लागि तीनैजनाले दावीदार नछाडी मनोनयन दर्ता गराएका थिए सुरुमा र यो मतदानको कार्य भने निर्धारित मितिको कुरा गर्ने भने हिजो नै हुनुपर्ने थियो। यद्यपि हिजो दिनभर जस्तो नै सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने प्रयास जारी रहँदै पनि हुन नसके पछाडि आजको लागि मतदानको कार्यक्रम सारिएको छ र आज मतदान हुँदैछ। पार्टी नेतृत्वलाई कसैलाई काखा र कसैलाई पाखा गरेको आरोप लागिरहँदा प्रवक्ता पम्फा भुसालले भने नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुसालले भने विज्ञप्ति जारी गरी पार्टीको कोही पनि आधिकारिक उम्मेद्वार नभएको भनेर जानकारी गराउनु भएको थियो। नेतृत्वको रेसबाट बाहिरिएका अर्यालले तामाङको समर्थन गर्ने जनाएका छन् र अब स्रोतका अनुसार रञ्जितलाई जिताउनकै लागि अर्याललाई फिर्ता गराइएको तामाङको समर्थन गराइएको भन्ने कुरा आएको छ र पार्टी पंक्तिले तीनैजना उम्मेद्वारलाई पार्टीबाट चाहिँ समर्थन नरहेको, पार्टीको आधिकारिक उम्मेद्वार नभएको भनिरहँदाखेरि वास्तविक भित्री कारण चाहिँ के हो त? अहिले त दुईजना हुनुहुन्छ। दुईजना मध्ये अब पार्टीले आधिकारिक उम्मेद्वार भनेर कसलाई घोषणा गर्न खोजेको, यो कुरामा चाहिँ नेकपा माओवादी केन्द्र माओपार्टी अहिलेसम्म मौन बसेको छ। यद्यपि आज चुनाव हुँदैछ। आजको कार्यक्रममा यसै विषयलाई हामीले उठान गर्न खोजिरहेका छौं र यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको अध्यक्ष पदका प्रत्याशी रञ्जित तामाङ हुनुहुन्छ। रञ्जितजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। अब इतिहासमै पहिलो पटक आज मतदान मार्फत तपाईहरुको चाहिँ नेतृत्व चयन हुँदैछ। सर्वसम्मत गर्ने प्रयास हुँदाहुँदै पनि मतदानमा जानुपर्ने स्थिति आयो। वास्तवमा सर्वसम्मत हुन नसक्नुको कारण के हो? सर्वसम्मत हुन नसक्नुको कारण भन्दा पनि अखिल क्रान्तिकारीले निर्वाचन पद्धतिमा जाने निर्णय गरेको थिए। सहमतिको प्रयास गरे तापनि निर्वाचन पद्धतिद्वारा नेतृत्व छनौट गर्ने भन्ने निर्णय गरेको हुनाले हामीले सहमतिमा भन्दा बढी निर्वाचनमा प्रयत्न जोड गर्यौं। यसमा हामीलाई विभिन्न समयमा प्रश्न उठ्न गरेको छ। नातावादको, कृपावादको, के प्रथाको हामीलाई प्रश्न जो उठ्न गरेको थियो। हामी यसपटकको राष्ट्रिय सम्मेलनलाई विद्यार्थी आन्दोलनको आवश्यकताको आधारबाट सहमतिमा होइन, इलेक्सन विधिद्वारा विद्यार्थीहरूले आफ्नो नेता र आफ्नो नेतृत्व छान्ने विधिलाई सुनिश्चित गरौँ भन्ने कुरामा मलाई लागिरहेको थियो र मैले नै पार्टी नेतृत्व समक्ष भने कि सहमति होइन, मलाई निर्वाचनमा जान दिनुहोस्। मलाई विद्यार्थी प्रतिनिधिहरूको मतबाट पराजित भएर फर्किने मन छ अथवा विद्यार्थीहरूको मतबाट जितेर यो संगठन चलाउने मलाई रहर छ। त्यसैले मलाई पार्टीले अथवा चाहिँ पार्टी नेतृत्वले निर्वाचनमा जानको निम्ति वातावरण तयार गरिदियोस्, सहमतिको लागि दबाब नदियोस् भनेर मैले पार्टी नेतृत्व समक्ष भनेर हामी निर्वाचनमा जाँदैछौँ। अब यो हिजो नै कार्यतालिका अनुसार तपाईहरुले तोकेको निर्धारित मितिको कुरा गर्ने हो भने हिजो नै
मतदान हुनुपर्ने थियो, हिजो हुन सकेन, आज हुँदैछ हैन। यस क्रममा अब तपाईँहरूको माओवादी नेकपा माओवादी केन्द्रले के भनेको छ भने 3 जनाले उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको थियो, 3 जना हाम्रो पार्टीको आधिकारिक उम्मेदवार होइन भनेर पनि विज्ञप्ति नै निकाल्यो हैन। त्यसो हुँदाखेरि तपाईहरू अब अहिले 2 जना हुनुहुन्छ, अनिल शर्मा र तपाईहरू पनि पार्टीको आधिकारिक उम्मेदवार होइन? होइन, पार्टीको आधिकारिक अनाधिकारिक भन्ने कुरा हुँदैन निर्वाचनमा। हामी अखिल क्रान्तिकारीको अध्यक्षको 2 जना दावेदार हौँ। हामी कोही यो वा त्यो आधारमा यो पक्ष वा त्यो पक्षको भन्ने होइन र हामी 2 जना मध्ये कोही पनि पार्टीको आधिकारिक अर्को अनाधिकारिक भन्ने कुरा नभएको हुनाले। त्यसो भने पार्टीले किन विज्ञप्ति निकाल्यो त? हजुर हजुर, पार्टीले विज्ञप्ति नै निकाल्यो नि त, किन निकाल्यो? त्यो चाहिँ अब पार्टीले कुनै भ्रम सिर्जना भयो होला बाहिर, कुनै यो वा त्यो आधारबाट पार्टी नेतृत्व समक्ष यो कुराहरू पुग्यो होला कि यो आधिकारिक हो, यो आधिकारिक होइन, आधिकारिक भन्ने पुग्यो होला। त्यसैले पार्टीले त्यसलाई स्पष्टीकरण दिएको होला, मलाई त्यो लाग्छ। अब अध्यक्षको उम्मेदवारीमा दावेदार गर्ने व्यक्ति, दावेदारको रूपमा रहनुभएका मदन अर्याल चाहिँ अन्ततः यो प्रतिस्पर्धाबाट बाहिरिनु भयो। उहाँले उम्मेदवारी फिर्ता लिनुभयो। सुरुमा फिर्ता लिन अस्वीकार गर्नुभएको थियो। उहाँलाई चाहिँ पछाडि सार्नुको कारण के थियो? तपाईँहरूबाट दबाब रह्यो कि? होइन होइन, मदन अर्यालजी र मदन अर्यालजीसँग भएको साथीहरूलाई, उम्मेदवारहरूलाई मसँग मर्ज गरेर मदन अर्यालजीले मलाई समर्थन गर्नुभएको हो र मलाई समर्थन गरेर उहाँले उम्मेदवारी फिर्ता लिएर मलाई जिताउनको लागि उहाँ खट्नु भएको छ र मेरो अहिले निर्वाचन परिचालनमा मलाई जिताउनको निम्ति मदन अर्याल अहिले लाग्नु भएको छ। मलाई कुनै दबाब आदि त्यहाँबाट होइन, स्वतः स्फूर्त उहाँलाई चाहिँ विद्यार्थी आन्दोलन अखिल क्रान्तिकारीको नेतृत्व बन्नको निम्ति मलाई उपयुक्त छ भन्ने ठहर गरेर सायद उहाँले फिर्ता लिनुभएको छ र उहाँ र म अहिले एउटै ठाउँमा उभिएका छौँ। उहाँको समेत समर्थन लिएर म निर्वाचनमा जाँदैछु। अब तपाईँको एजेन्डा के हो? तपाईँ जुन अखिल क्रान्तिकारीको अब नेतृत्वको लागि दावेदार उम्मेदवारको रूपमा हुनुहुन्छ होइन, आज मतदान हुँदैछ, तपाईँको एजेन्डा के हो? मेरो एजेन्डा त सबै जनताका छोराछोरी अखिल क्रान्तिकारीको नेता, अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षसम्म बन्न सक्छ भन्ने विधि र पद्धतिलाई खोलिदिने हो। मेरो एजेन्डा विद्रोह बोल्ने, आन्दोलन बोक्ने प्रकारको अखिल क्रान्तिकारी निर्माण गर्ने हो। शिष्ट दुरुस्त र व्यवस्थित सङ्गठन निर्माण गर्ने मेरो उद्देश्य हो। सँगसँगै नेपालको शैक्षिक आन्दोलनको नेता सङ्गठन बनाउने, अखिल क्रान्तिकारीलाई नेता सङ्गठन बनाउने मेरो उद्देश्य हो र समग्रमा नेपालको विद्यार्थी आन्दोलनको एउटा मुख्य र नम्बर 1 सङ्गठन बनाउने मैले उद्देश्य राखेको छु। सँगै एकता र ध्रुवीकरणमा सहभागी सबै मनोविज्ञान र सबै प्रकारका साथीहरूलाई समेटेर एउटै शक्तिशाली अखिल क्रान्तिकारी केन्द्र निर्माण गर्ने मेरो एजेन्डा हो। जुन एजेन्डालाई लागू गर्न त निकै गाह्रो होला नि? गाह्रो छैन। एउटा राम्रो चुस्त दुरुस्त विद्यार्थी आन्दोलनलाई आवश्यक पर्ने एउटा टिम हामीले राखेर त्यसमा टिमवर्क गर्न सक्छौँ भने अहिले मैले भनेको कुराहरू पुरा गर्नको लागि त्यति गाह्रो छैन। मैले त्यति गाह्रो देखिरहेको छैन र मैले जति कुराहरू राखेको छु यो मेरो आफ्नो कार्यकालमा मैले आफ्नो प्रतिबद्धता अनुरूप र मेरो आफ्नो एजेन्डा म जे बोकेर गएको छु। मैले भने जस्तै निर्वाचनमा हामी जाँदैछौँ। अब जनताका छोराछोरीहरू सबै अखिल क्रान्तिकारी बन्दैछन्। आज यति धेरै उत्साह र खुसी आएको छ कि त्यो निर्वाचनमा जाने एजेन्डै मेरो हो। सबै साथीहरू सहमति भन्दै पार्टीले पनि सहमतितर्फ जोड गर्दै पनि मैले आफू पुगिएर मैले यो कार्यान्वयन गरेको छु। निर्वाचनलाई सबै जनताका छोराछोरीलाई यो बनाउँदैछु। यो बनिसकेपछि विद्यार्थीहरूले एउटा अखिल क्रान्तिकारीलाई चाहिने जुझारु साथीहरूलाई, एकदम रहर लाग्दो साथीहरूलाई, विश्वास लाग्दो साथीहरूलाई जिताउनु हुनेछ, जसले यो सङ्गठनलाई चुस्त दुरुस्त बनाउन सक्छ, शैक्षिक आन्दोलनको नेता सङ्गठन बनाउन सक्छ। यी सबै एजेन्डा कार्यान्वयन गर्नको लागि म त तपाईँलाई सबभन्दा पहिला भन्न चाहन्छु कि मेरो एजेन्डा त मैले एउटा एजेन्डा त लागू नै गरिसकेँ, निर्वाचनको एजेन्डा त। रञ्जितजी, तपाईँले भन्दै हुनुहुन्छ कि निर्वाचनमा जाने एजेन्डा नै मेरो थियो, त्यो चाहिँ अहिले सफल भएको छ, आज निर्वाचनमा हामी जाँदैछौँ भन्नुभयो। तर पार्टीले अझै पनि सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न खोजिरहेको छ। पार्टी पङ्क्ति बीच र तपाईँ बीचको कुरा नमिलेको देखियो यहाँनिर। होइन, पार्टी नेतृत्वसँग नमिलेको भन्दा पनि पार्टी नेतृत्वको मर्म भनेको अखिल क्रान्तिकारी भित्रका योग्य साथीहरूको बिचको श्रेष्ठ मर्यादित प्रतिस्पर्धा हुँदैन कि यहाँ विभिन्न प्रकारको सामदाम दण्ड भेट्ने जस्तो अखिल क्रान्तिकारीको एउटा गौरवपूर्ण इतिहास, त्याग समर्पण र बलिदानको जुन इतिहास छ त्यसमा त्यहाँ आँच आउने हो कि भन्ने कुरा पार्टी नेतृत्वलाई लागेको हो।
त्यस अर्थमा पार्टी नेतृत्वले सर्वसम्मत नेतृत्व चयन गर्न प्रयास गरेको हो र सङ्गठनभित्र अमर्यादित प्रकारको वातावरण बन्छ कि भन्ने हिसाबमा सचेत होला जस्तो मलाई लाग्छ। र मैले पार्टी अध्यक्षलाई पार्टी नेतृत्वलाई मैले भनेको थिएँ कि अब हामीले कुनै न कुनै रूपमा पार्टी सङ्गठनहरूभित्र निर्वाचनको विधि अवलम्बन नगरिकन सम्भव छैन। कुनै न कुनै हिसाबमा हामीले कुनै न कुनै दिन त्यो प्रयोग गर्नु नै पर्छ र त्यो प्रयोग गर्नको निम्ति हामी सबैभन्दा पहिला युवा विद्यार्थीहरूको तर्फबाट हामी लागू गरेर देखाउन चाहन्छ। यो पार्टीलाई फिडब्याक पनि हुनसक्छ र आजको बदलिँदो सन्दर्भमा बदलिँदो परिस्थितिमा हामीले परम्परागत ढङ्गबाट पार्टी सङ्गठन अथवा चाहिँ विभिन्न जब मोर्चाहरू परिचालन गर्ने होइन र परिस्थिति र सन्दर्भ अनुकूल नै आवश्यकताको बोध गरेर हामीले पार्टी सङ्गठनहरूमा विधि र पद्धति बसाल्नुपर्छ भनेर मैले उहाँलाई स्ट्रङली राखेको छु। त्यो कुरामा मन्जुर हुनुभयो र ल ठिक छ तपाईँहरू जानुहोस् निर्वाचनमा भनेर एकदम खुसीका साथ उहाँले हामीलाई इजाजत दिनुभयो र हामी आज चुनावी मैदानमा। यो चुनावी मैदानमा उत्रिँदै गर्दा अब चुनावी माहौलको कुरा गरौँ, कस्तो छ? चुनावी माहौल ठिक छ। अब सबै विद्यार्थीहरूमा एउटा उत्साह र खुसी जागेको छ। सबैको आकाङ्क्षाहरू बाहिर आएका छन्। साथीहरू हरेकले आफ्नो पोस्ट आफूलाई लागेको म यो क्रममा यो जिम्मेवारीको लागि योग्य छु भनेर साथीहरूले आफ्नो योग्यता प्रदर्शन गर्नुभएको छ, क्षमता प्रदर्शन गर्नुभएको छ, क्याम्पेनिङ चलाउनु भएको छ। उहाँले मुद्दा र एजेन्डा एकचोटि फेरि सूत्रबद्ध गरेर ल्याउनु भएको छ। यसले निर्वाचनको एकदम उत्साहजनक माहौल सिर्जना भएको छ। म त निर्वाचनको उत्साहजनक माहौल देखेर अलिकति हर्षित पनि छु। यति धेरै साथीहरूको महत्त्वाकांक्षा, यति धेरै साथीहरूको खुसी, यति धेरै साथीहरूको चाहनाहरू आज पुगेका छन्, प्रकट हुन पाएका छन् भनेर भनेको छु। यो समग्रमा चाहिँ निर्वाचनको वातावरण असाध्यै राम्रो भएको छ। रञ्जितजी, विद्यार्थी सङ्गठनहरूलाई केही न केही कहीँ न कहीँ अलिअलि सत्ता र शक्तिको दुरुपयोग भएको भन्ने अलिअलि सूचना आएको छ। मैले यो सन्दर्भमा पनि मैले पार्टी नेतृत्वलाई जानकारी गराइसकेको छु। जुन तपाईँले भन्नुभयो सत्ता र शक्तिको दुरुपयोग, कस्तो किसिमको दुरुपयोग भन्न खोज्नु भएको हो? यो मैले सुनिराखेको छु कि विद्यार्थीहरू होटलमा बसेका विद्यार्थीहरू होटलबाट निस्किन पाएका छैनन्, खर्च वर्च पुगेको छैन, खानेकुरा व्यवस्था भएको छैन, यातायातको सुविधा राम्रो भएको छैन। तर मेरो प्रतिस्पर्धाको रूपमा रहेका साथीहरूले कतिपय आफ्नो भनेर चिनिएका साथीहरूलाई र उहाँलाई भोट हाल्ने भनेर चिनिएका साथीहरूलाई अलि ऐस आराम भएका राम्रा ठाउँमा अलि राम्रै खर्च गरेर अलि राम्रै चाहिँ पकेट मनीहरू दिएर उहाँहरूले गाडीमा बसहरूमा चाहिँ उठाउनु भयो हिजो र कतिपय ठाउँमा झडप पनि हुन खोज्यो भन्ने पनि मलाई सूचना छ। मैले एकदमै भन्ने कुरा के हो भने विद्यार्थी आन्दोलन सत्ता र शक्तिको कारणले कहिले पनि सम्झौता गरेन, झुकिन र कैद भएन। त्यसैले भ्रम नपालिकन सत्ता र शक्तिको हामी कसैले प्रयोग नगरिकन त्यस्तो र मर्यादित वातावरणमा निर्वाचन सम्पन्न गर्ने कुरामा म विशेष ध्यान दिनको निम्ति पनि म आग्रह गर्छु। हुन्छ रञ्जितजी, यो समय उपलब्ध गराइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी का अध्यक्षका प्रत्याशी रञ्जित तामाङ र यतिखेर फेरि अर्का अध्यक्षका प्रत्याशी हुनुहुन्छ अनिल शर्मा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अनिलजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। भर्खरै मैले रञ्जित तामाङजीसँग कुराकानी गरेँ। अब अनिलजी, तपाईँहरू इतिहासमै पहिलो पटक होइन अखिल क्रान्तिकारीको चुनावी मैदानमा जाँदै हुनुहुन्छ। यसअघि सर्वसम्मत रूपमा चाहिँ नेतृत्व चयन हुँदै आएको थियो र यसपटक पनि पार्टी नेतृत्व पङ्क्तिले त्यही नै चाहेको अवस्थामा तपाईँहरू चुनावमा जानुभयो, किन? अब हामी नेतृत्व प्रक्रियालाई अब अझै जनवादी बनाउने र कार्यकर्ताप्रति उत्तरदायी हुने सङ्गठनको विकास गर्ने उद्देश्यले अहिलेको हाम्रो नेतृत्वको छनौटलाई हाम्रा प्रतिनिधिहरूलाई सुम्पने एउटा अठोट गरेका छौँ। मलाई लाग्दछ यसले हाम्रो सङ्गठनभित्र नेताले छान्ने अगुवाहरूले छान्ने र पार्टीले मनोनयन गर्ने कुरालाई छोडेर अब कार्यकर्ता र नेतृत्वप्रति उत्तरदायी हुन सक्ने एउटा कुशल दक्ष र सही नेतृत्वको निर्माण गर्न यो निर्वाचनको आवश्यकता परेको हो। सर्वसम्मत गर्ने प्रयास भएको थियो। सर्वसम्मत रूपमा तपाईँहरूले चाहिँ आफ्नो नेतृत्व चयन गर्न नसक्नुको पछाडि तपाईँहरू बिचमा एकअर्का बिचमा चाहिँ जुन प्रत्याशीको रूपमा रञ्जित तामाङ हुनुहुन्छ, आफ्नो दाबीको कारण हो अथवा माओ पार्टीको तपाईँहरू बिचमा चाहिँ मिलाउनु पर्ने जुन एउटा भूमिका हुन्थ्यो त्यसको कमजोरी हो? होइन, अब यसमा हामीले सर्वसम्मत नेतृत्व पनि एउटा
छलफलको विषय रहन सक्दथ्यो। सर्वसम्मत नेतृत्व चयन गर्नु पनि एउटा इलेक्सनको एउटा पार्ट हो। अझै सबैभन्दा होइन एब्सोल्युट होइन एउटा चाहिँ निर्वाचित हुने कुरा हुन्थ्यो। तर हामीले यो आन्दोलनमा धेरै साथीहरू यहाँ बसिरहनुभन्दा पार्टीका अरू भूमिकाहरूको जिम्मा लिने स्थिति पनि हुन्थ्यो र त्यसकारण हाम्रो लेभलका साथीहरू सबै यहाँ थुप्रिनु, एक अर्कोको अन्डरमा रहेर बस्नुभन्दा हामी आफूलाई परिचित गरेर जाउँ एक, र दोस्रो कुरा सङ्गठनलाई पनि एउटा वे आउट दिउँ होइन। अब एउटा नयाँ अध्यायमा होइन सङ्गठन निर्माण होइन सङ्गठनको नेतृत्वको छनौटको कुरा होइन तलका विद्यार्थीहरूमा, तलका प्रतिनिधिहरूमा, तलका कार्यकर्तामा भर पर्ने एउटा वातावरणको निर्माण गरौँ भन्ने उद्देश्यले हामी हाम्रा आफ्ना दाबीहरू पनि थिए र छनौट गर्ने अधिकार उनलाई दिँदै गर्दाखेरि यो एकदमै सङ्गठन एउटा राम्रो हुन्छ र इतिहासमा एउटा नयाँ बाटो तय गर्छ भन्ने उद्देश्यले हामीले यसो गरेका हौँ। जस्तो तपाईँ भन्दा अगाडि मैले रञ्जितजीसँग कुराकानी गरेको थिएँ। उहाँले के दावी गर्नुभयो भने यो चुनावमा जाने एजेन्डा नै मेरो थियो। पार्टी पङ्क्तिले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने प्रयास गर्दा पनि यो मतदान मार्फत एउटा स्वतन्त्र रूपमा निष्पक्ष ढङ्गले नेतृत्व चयन हुनुपर्छ भनेर यो एजेन्डा मैले अगाडि सारेको थिएँ र यो मेरो एजेन्डा एउटा लागू पनि भएको छ भनेर दावी गर्नुभयो। तपाईँ चाहिँ चुनाव चाहनुहुन्थ्यो कि सर्वसम्मत? ठिकै छ, त्यो दाबीहरू त होला होइन। चुनावको कुरा यो आज होइन, हामीले तपाईँलाई थाहा छ 19औं राष्ट्रिय सम्मेलनमा हाम्रो चुनावी कुरा चलेको थियो र बिचमा आएर चुनाव हुन नसकेर हाम्रो सम्मेलन अहिले पछाडि सर्यो, स्थगित भयो र हामीले नयाँ ढङ्गले नेतृत्व निर्माण गरेका थियौँ होइन। त्यसैले हाम्रो चुनावको कुरा आज होइन, 19औं राष्ट्रिय सम्मेलनदेखि हामीले व्यवस्थित ढङ्गले लिएका थियौँ। दोस्रो कुरा अहिलेको राष्ट्रिय सम्मेलनमा निर्वाचन प्रक्रियामा जानुपर्छ भनेर हामीले त्यसका आवश्यक कार्यविधिहरू तय गरेर गएका हौँ। त्यसैले यो कोही नेतृत्वले गराउने अर्को गर्ने भन्ने होइन। एउटा रञ्जितजीले दाबी गर्दै गर्दाखेरि चुनाव हुन गएको यो कुरा त सही नै हो होइन। उहाँले होइन मलाई होइन स्वीकार्ने स्थिति पनि दिएको भए अथवा स्वीकार्न तयार भएको भए त म सर्वसम्मतै हुन सक्दथेँ होइन। तर उहाँले चाहिँ ठिकै छ म परिचित हुन्छु भन्ने एउटा आशय व्यक्त गरेको हुनाले अहिले होइन उहाँले चाहिँ निर्वाचन प्रक्रियामा सहभागी हुनको लागि 19औं राष्ट्रिय सम्मेलनदेखिको हाम्रो निर्वाचन गर्ने जुन एउटा कार्ययोजना थियो, थाँतिरहेको एउटा चाहिँ हाम्रो प्रक्रिया थियो, त्यो प्रक्रियालाई अहिले पुरा गर्न सकिएको छ। त्यसमा उहाँले त्यो भूमिका खेलेर होइन आफूलाई उभ्याउनु, त्यो पनि राम्रो पक्ष नै हो। चुनावको एउटै मात्रै एउटा आधार भनेको निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने कुरा हो। यही क्रममा रञ्जितजीले बोल्दा बोल्दै के भन्नुभयो भने यो सत्ता र शक्तिको बलमा धुमल्याउने काम भइरहेको कुराहरूको अलिकति सशङ्कित कुराहरू व्यक्त गर्नुभएको अवस्थामा अब आज मतदान हुँदैछ, तपाईँले चाहिँ चुनावको माहौल के देख्नुहुन्छ? सत्ता र शक्तिको बलमा पार्टी नेतृत्व पङ्क्तिले अथवा कसैले यो चुनावलाई पनि धुमिल्याउने काम गरिरहेको अवस्था हो, शङ्का छ तपाईँसँग? त्यो त पुरै दुष्प्रचार हो होइन। त्यो भनेको अब यदि त्यो उहाँले भन्नुभएको छ भने होइन त्यो एकदम टिकडम हो होइन। त्यसरी हामीले त्यो सोच्नु हुँदैन। सत्ता र शक्तिको प्रयोगको कुरै हुँदैन। हामीलाई चुनावको लागि पुलिसहरू त्यहाँ जरुर होइन खटिएका हुन्छन्, उनीहरू आफ्नो ड्युटीमा हुन्छन् होइन। हामीलाई अरू सामग्रीहरूको आवश्यकता पर्दछ, त्यहाँ हाम्रो निर्वाचन समितिका साथीहरू हुन्छन्। हाम्रा निर्वाचन समितिका साथीहरू पहिलेका हाम्रा अध्यक्षका प्रत्याशीहरू हुन् होइन। के अरे पहिलेका हाम्रा भूतपूर्व अध्यक्षहरू हुन् होइन। सदस्य साथीहरू बिचमा एउटा निर्वाचन समिति बनेको छ, उनीहरूले स्वतन्त्रतापूर्वक होइन त्यसको तयारी गरिरहेका छन् भन्ने हामीलाई लागेको छ। मलाई लाग्छ त्यस्तो मैले कुनै आवाज पाएको छैन। सत्ता र शक्तिको त के युज हुन्छ र यसमा? हामी आम विद्यार्थीहरूको बिचमा, त्यो पनि विद्रोही चेतना भएका विद्यार्थीहरूको बिचमा प्रतिपक्ष आन्दोलनको नेतृत्व गर्ने होइन, हिजोका ठुला होइन बादशाहलाई ढाल्न सक्ने सबै खराबीहरूको विरुद्ध विद्रोह गर्न सक्ने विद्यार्थी क्षेत्रको अगाडि त्यो कसैले गर्न सक्दैन। त्यो पोपुलारिटी भनेर त्यो आफूले होइन एउटा होइन पराजित मानसिकताको उपज हुन्छ यदि कसैले त्यो भनेको छ। भोलि आफू पराजित भइहालियो भने पनि कसैलाई दोष थोपरेर बाहिर निस्कन सकिन्छ, अलग्गै पानीमाथिको ओभानो हुन सकिन्छ भन्ने हिसाबको यो तर्क हो भन्ने तपाईँको भनाइ हो? अनिलजी ठिकै छ। अब तपाईँहरूले यो नेतृत्व चयनको लागि उम्मेदवारी मनोनयन दर्ता गर्दाखेरि 3 जना हुनुहुन्थ्यो होइन अनिलजी? अहिले सुन्दै हुनुहुन्छ? जस्तो तपाईँहरूले नेतृत्व चयनको लागि उम्मेदवारी मनोनयन दर्ता गराउँदा 3 जना हुनुहुन्थ्यो तपाईँहरू होइन? 3 जनामा मदन अर्याल अन्ततः यो रेसबाट बाहिरिनु भएको छ र उहाँले रञ्जितजीलाई सहयोग गर्दै हुनुहुन्छ है। यो तालमेलको कुरामा तपाईँलाई चाहिँ
कस्तो लागिरहेको छ? मदनजी बाहिरिनुको पछाडि के देख्नुहुन्छ? होइन, अब यो हाम्रो प्रवृत्तिहरू होइन, मैले चुनावलाई के बुझेको छु भने कुनै विचारको र लाइनको बिचको चुनाव होइन। हाम्रो विचार र राजनीति लाइन एउटै नै छ, जसलाई हामीले राष्ट्रिय सम्मेलन मार्फत पारित गरिसकेका छौँ। अब हामीले नेतृत्वलाई लागू गर्ने नेतृत्वको छनौटको प्रक्रिया हो। त्यो नेतृत्वको छनौट गर्दा हाम्रो प्रतिस्पर्धा भनेको त्यो प्रवृत्तिहरूको प्रतिस्पर्धा हुन्छ है। हाम्रो प्रवृत्ति, हाम्रो आचरण, स्वभाव, व्यवहारहरू सामान्यतः एकभन्दा अर्कोमा फरकहरू हुन्छन्। मैले एउटा प्रवृत्तिको प्रतिनिधित्व गर्छु भने अरू साथीले अर्को एउटा प्रवृत्तिको प्रतिनिधित्व गर्छन्। त्यसैले मदन अर्यालजी होइन रन्जित तामाङसँग समावेश हुने कुरा, उहाँलाई छोडिदिएर जाने कुरा, उहाँले उहाँको प्रवृत्ति, स्वभाव र आचरणसँग उहाँ नजिक रहनुभयो, बुझ्नुभयो र उहाँलाई त्यसबाट आकर्षित भयो, उहाँ त्यता जानुभयो। र हामीहरू टोली होइन अधिकारी लगायतको अरू एकातर्का सबै साथीहरूको बिचमा हामीले एउटा हाम्रो एउटा टोली होइन हामी एकातिर छलफल गरिरहेका छौँ र हामी हुन त इन्डिभिजुअल होइन हाम्रो चाहिँ कुनै प्यानल छैन होइन, औपचारिक प्यानल बनाएका छैनौँ, तर पनि मैले ती सबै एकतामा आएका साथीहरूलाई समेट्ने कोसिस गरेको छु। एउटा भोलि राम्रो संगठन बनाएर गरी जान एकता हामी जरुरी हुन्छ भनेर यो टोली पनि अर्को एउटा प्रवृत्तिको प्रतिनिधित्व गर्छ। प्रवृत्तिहरूको बिचको एउटा लडाइँ भएको हुनाले कोही कतै पनि आफ्ना प्रवृत्तिहरूका कारणहरूले, आफ्ना स्वभावका कारण, आचरणका कारणहरूले हामी एक अर्कोप्रति प्रतिनिधित्व गर्न त्यहाँ जान सक्ने, सहभागी हुन सक्ने र मिल्न सक्ने बनेको हो जस्तो लाग्छ मलाई। अनिलजी, तपाईँको चुनावी एजेन्डा चाहिँ के हो? अब तपाईँ चुनावमा जाँदै हुनुहुन्छ, आज मतदान हुँदैछ। चुनावी एजेन्डा मेरो के मत छ भने हामी कहिले चुनावी एजेन्डा र कुरा गर्नु हुँदैन होइन। हामीले अस्ति पारित गरेको विधान प्रतिवेदन हामीले पारित गऱ्यौँ, जहाँ हाम्रो कार्यदिशा पनि छ र हाम्रो नीतिहरू बनाएको छ होइन। त्यो नीतिलाई लागू गर्नको लागि नै हामी नेतृत्व निर्माण गर्ने हो। मेरो चुनावी एजेन्डा छुट्टै छैन, मेरो चुनावमा एउटा सङ्कल्प छ। एउटा हलले सार्वभौम होइन हल छ हामीसँग, सार्वभौम एउटा चाहिँ राष्ट्रिय सम्मेलन छ। त्यो राष्ट्रिय सम्मेलनको हलले त्यहाँका प्रत्येक कर्मचारीहरूले नीति तथा कार्यक्रम पारित गरेका छन् र कार्यदिशा निर्माण गरेका छन्। अबको जनवादी शिक्षाका कार्यभारहरू पुरा गर्ने र समाजवादी शिक्षाको बाटोमा अगाडि जाने होइन एउटा आन्दोलनको रूपमा, एउटा रचनात्मक आन्दोलनको रूपमा होइन, आन्दोलनको एउटा शिक्षाको रूपमा यसलाई अगाडि बढाउने होइन मेरो सङ्कल्प हो, मेरो प्रतिबद्धता हो होइन। त्यो प्रतिबद्धताले मैले आफ्ना उम्मेदवारी दिएको छु। मैले यसलाई चुनावी एजेन्डा मैले भन्न चाहँदैन होइन। म एउटा सङ्कल्प राष्ट्रिय सम्मेलनप्रति गरेको छु र त्यही कार्यक्रमहरू अन्त कसैले छुट्टी कतै खोजेर ल्याएर व्यक्तिगत रूपमा कार्यक्रम गर्ने, व्यक्तिगत अध्यक्ष आएर मोनोपोली ढङ्गले होइन आफ्नो इच्छा अनुसारका व्यवहार र कामहरू गर्न हाम्रो सङ्गठनभित्र मिल्दैन। राष्ट्रिय सम्मेलनको म्यान्डेटको आधारमा हामीले काम गर्ने हो। त्यसैले राष्ट्रिय सम्मेलन म्यान्डेट अहिले मैले दिएको र बुझेको म्यान्डेट के हो भने अब एउटा भोलिको कर्णधारहरू, भोलिको भविष्यका अगुवाहरू त्यो सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र या अरू कुनै व्यवसायबाट जाउन्, ती सबै होइन त्यस्ता अगुवाहरू राजनीतिक सुझबुझका साथ अगाडि बढ्न सक्ने, राजनीतिक सुझबुझको एउटा लिडरसिपको रूपमा आफूलाई विकसित गर्न सक्ने, उत्तराधिकारी निर्माण गर्ने, अहिलेको अखिल क्रान्तिकारको वैचारिक दृष्टिकोण निर्माण गर्ने कुरा छ। त्यो एउटा वैचारिक कुरा हो भने मैले आन्दोलनको रूपमा हेर्दै गर्दाखेरि यहाँका तमाम विकृतिहरू, विसङ्गतिहरू छन्। शिक्षा क्षेत्रभित्र धेरै खराबीहरू छन्। शिक्षा क्षेत्रभित्रका खराबीहरू शिक्षा क्षेत्रभित्र दलालीकरण, नक्साईकरणहरू जो छन् अनि यी चाहिँ माफियाकरणहरूलाई अन्त्य गर्ने एउटा अभियान पनि मलाई लाग्दछ राष्ट्रिय समितिले पारित गरेको नीति कार्यक्रमभित्र लिएर जाने कुरा हो। र अर्को कुरा अहिलेको शिक्षा प्रणाली फेलियर भएको छ, जसले थुप्रै बेरोजगारहरूको उत्पादन गरेको छ। त्यो बेरोजगारहरू उत्पादन गर्ने मूल कुरा भनेको हाम्रो नीतिमाथि रहेको खराबी, हाम्रो पाठ्यक्रम र माथि रहेको खराबी नै हो। त्यसलाई उल्ट्याउनको लागि नीतिगत तहमा गरिने हस्तक्षेप होइन, परिणाममुखी हस्तक्षेप नीतिगत तहमा गरिने होइन हाम्रो चाहिँ पहुँच होइन नीतिगत तहमा गरिने हाम्रो चाहिँ एट्याक नै अबको विद्यार्थी आन्दोलनको एउटा रचनात्मक आन्दोलन हो भन्ने मैले ठानेको छु। र मेरो चुनावी अथवा मेरो आगामी कार्यदिशा भित्रको मेरा कार्यक्रमहरू यिनै हुनेछ। जस्तो अनिलजी, तपाईँले मेरो चुनावी एजेन्डा भन्दा पनि म सङ्कल्प गर्न चाहन्छु भन्नुभयो र केही फेहरिस्ता पनि सुनाउनु भयो। विद्यार्थी सङ्गठनहरूले गर्ने भनेकै शिक्षाको सुधार हो होइन, शिक्षामा भएका विकृतिहरूलाई फाल्ने र शिक्षामा सुसंस्कृत शिक्षा नीति चाहिँ प्रदान गर्ने अथवा त्यो बाटोतर्फ अगाडि बढाउनलाई सम्बन्धित निकायलाई, राज्य पङ्क्तिलाई सजग गराउने पनि यो भूमिका छँदैछ।
तर विद्यार्थी संगठनहरूले यी कुराहरू त लामो समयदेखि भन्दै आएका हुन् पनि र कतिपय ठाउँमा गरेका पनि छन्। यद्यपि पछिल्लो समय शिक्षामा छाइरहेको विकृतिहरूलाई चाहिँ अझ विद्यार्थी संगठनहरूले नै हैन पछाडिबाट चाहिँ साथ दिएको भन्ने आरोप लाग्छ। होइन हजुर, अब यसमा विद्यार्थी संगठन शैक्षिक सुधारको लागि होइन शैक्षिक गुणस्तर निर्माणको लागि गरिएको हो। हामीले हिजोदेखि नै यसको चाहिँ अगुवाई हाम्रा अग्रजहरूले गरिरहेका छौँ र पात्रका हिसाबले अहिले हामी आइपुगेका छौँ। त्यसो भएको हुनाले निरन्तर चल्दछ। तर यो आन्दोलन गर्ने क्रमसँगै कतिपय यसमा चाहिँ बाइ प्रोडक्ट उत्पादन हुन सक्दछन् अनि कचराको रूपमा हामीले फेरि यसभित्र केही विकृतिहरू हामीले देख्न सक्दछौँ। यसमा केही स्खलनहरू पनि हुन सक्दछन्। यसलाई परीक्षण गर्नु नै अहिलेको विद्यार्थी आन्दोलन र खास गरी अखिल क्रान्तिकारीको अहिलेको राष्ट्रिय सम्मेलनले होइन एउटा चाहिँ सङ्कल्प गरेको छ र यो हाम्रो दायित्व हो। त्यसैले म तपाईँलाई के भन्छु भने हामीले सकारात्मक उद्देश्यले गर्दै आइरहेका आन्दोलनहरू हिजो पनि गरेका छौँ, अहिले पनि गर्दैछौँ, भोलि पनि यो कुरा झन् अर्को ढङ्गले हाम्रा रूपहरूमा अर्को हाम्रा तरिकाहरूमा बदलेर गर्न जरुरी छ। त्यसकारण त्यसको लागि होइन हामीले यहाँ रहेका खराबीहरूप्रति मध्यनजर गर्दै यी खराबीहरूलाई अन्त्य गर्ने र नयाँ ढङ्गले एउटा शैक्षिक आन्दोलनको वातावरण निर्माण गर्न जरुरी हो। जस्तो तपाईँले भन्नुभयो नयाँ ढङ्गबाट अगाडि बढ्न त आवश्यक छ। यद्यपि जति पनि विद्यार्थी आन्दोलनहरू भएका छन् शिक्षाका विषयलाई लिएर, तर त्यो चाहिँ बार्गेनिङको लागि मात्रै भएको भन्ने पनि आरोप लाग्छ नि त। त्यो गलत कुरा हो। हामीले बार्गेनिङको लागि त्यो गरेका छैनौँ। किनभने जस्तो निजी विद्यालयहरूको शुल्कको कुरा गर्दाखेरि निजी विद्यालयहरूले जुन चर्को शुल्क असुलिरहेका छन् होइन, पाठ्यक्रमका विषयहरूमा पनि विद्यार्थी संगठन जस्तै अखिल क्रान्ति लगायत अन्य विद्यार्थी संगठनहरूले पनि चर्को रूपमा आवाज उठाएका थिए। यसअघि पनि बेला बेला अझै पनि उठाउँछन्। यद्यपि त्यो कुरा सेलाउँछ क्या, त्यो व्यवहारमा लागू हुन नपाइकन तपाईँहरू बिचमै विद्यार्थी संगठनहरूको आन्दोलन तुहिने गरेको छ। त्यसो हुँदाखेरि यो बार्गेनिङको एउटा पाटो हो भनेर विश्लेषण गर्ने गरिन्छ। अनि विद्यार्थी आन्दोलनलाई बदनाम गर्ने तर्क हो यस कुरामा। होला यसलाई कसैले दुरुपयोग गरेर कहीँ मिसयुज गर्न खोजेको होला, तर सङ्गठनको हिसाबले सङ्गठनको मूल कार्यक्रम नीति कसैले पनि त्यस्तो गर्न खोजेको छैन। हामीले उठाइएका आन्दोलनहरूमा बरु राज्यले र सम्बन्धित निकायले बारम्बार सहमति जनाएका छन् र हाम्रा आन्दोलनहरूले थुप्रै मलाई लाग्छ सकारात्मक परिवर्तनहरू गरेका छन् शिक्षा क्षेत्रभित्र। र अहिले मूलत संविधानमा देखिएको शिक्षाको एउटा मूल एउटा कानुनभित्र जुन विषय समेटिएको छ त्यो हाम्रो आन्दोलनको उपलब्धि हो भन्ने हामी ठान्दछौँ। त्यसो गर्दै गर्दाखेरि कतिपय हामीसँग हामीले उठाएका आन्दोलनहरू शुल्कको कुरा होस् र थुप्रै किसिमका त्यस्ता विकृतिहरू हुन्। ती विकृतिहरूको विरुद्धमा उठाइएका आन्दोलन र त्यस उप भएका सहमतिहरूलाई उनीहरूले तत्काल ताला खोल्न अथवा हाम्रो आन्दोलनलाई थाती राख्न, हाम्रो आन्दोलनलाई मत्थर पार्नको लागि मात्रै प्रयोग गरिरहेका छन्। त्यस्ता सम्बन्धित निकायहरूले गरिरहेको त्यो व्यवहारहरूले होइन तपाईँलाई यदा कदा ती प्रश्नहरू उठिने स्वाभाविक हो। तर म के कुरा क्लियर गर्न चाहन्छु भने हामी सङ्गठनको तर्फबाट त्यस्तो कहिले भएको छैन। बरु अरू आन्दोलनका कार्यक्रमहरू थप अलि विकसित गर्नुपर्ने, थप बल पुग्न नसक्दाखेरि यिनी पुरा हुन नसकेको कुरा चाहिँ साँचो। अनिलजी, हामी केही एक दुईजना श्रोताको जिज्ञासा पनि लिन्छौँ यो कार्यक्रममा। पहिलो एकजना श्रोताको म जिज्ञासा लिइहाल्छु, तपाईँले जवाफ दिनुहोला। तपाईँ यो कार्यक्रम इमेज एफएम 979, इमेज न्युज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। र केही श्रोताको जिज्ञासा लिउँ, अनिलजीले जवाफ दिनुहुनेछ। तपाईँले फोन गर्न सक्नुहुन्छ 4006526 हाम्रो टेलिफोनको स्टुडियो नम्बर हो। 4006525 मा चाहिँ फोन गर्नुहोस्। 4006526 मा हामी अतिथिसँग कुराकानी गरिरहेका छौँ। तपाईँले 4006525 मा फोन गर्न सक्नुहुन्छ। पहिलो श्रोता आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। को बोल्नुभयो? म रोहित दङ्गाल इटेरीबाट। हजुर रोहितजी, हाम्रो अतिथिलाई तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा भन्दा सुझाव दिन चाहन्छु म उहाँलाई। म पनि एउटा प्राध्यापकको नाताले देखेको कुरा भन्न चाहन्छु। पञ्चायतकालमा राजाहरूले बनाएका भवनमा विश्वविद्यालय चलेका थिए। आज अधिकांश क्युका भवनहरू करिब करिब तपाईँको नाजुक अवस्था पुगेका छन्। अझ भूकम्प पछाडि त साफै भएको छ। त्यसमा विद्यार्थीको आवाज कहिले उठ्दैन कि बिना भवन विद्यार्थीको सही एजुकेसन हुँदैन कुरा कहिले आवाज उठ्दैन, पहिलो कुरा। दोस्रो कुरो, सेवा आयोगमा विद्यार्थीको यति दबाब हुन्छ कहिले कहिले म देखिरहेको छु, प्राध्यापकसँग पनि दबाब देखिन्छ कि आफ्ना मान्छे नियुक्तिको लागि त्यहाँ दबाब दिन्छ। र अनिहरूको कुरो तपाईँले भने जस्तै प्राइभेट स्कुलहरूले प्रत्येक वर्ष किताब बदल्छ, त्यहाँ कमिसनको चक्कर हुन्छ अनि फीबाट आन्दोलन चाहिँ फेरि मिल्छ।
हाम्रो विद्यार्थी सङ्गठन र नेपालका प्राध्यापक सङ्गठनहरू के देखियो भन्दाखेरि केवल कमिसनको लागि सेटिङ बनाउन व्यस्त हुन्छन्। अब भन्नुहोस् नेपालको प्राध्यापक एजुकेसन सिस्टममा रिसर्च ओरिएन्ट कामहरू नहुने अवस्थाले नेपाल अगाडि बढ्छ। जबकि इन्डियामा विद्यार्थी सङ्गठन छन्, अमेरिका देशमा सङ्गठन छन्, त्यहाँ विद्यार्थीहरू कहिले पनि सेटिङमा व्यस्त हुँदैनन्। तर नेपालमा विद्यार्थी सङ्गठन, प्राध्यापक सङ्गठन, अन्य सङ्गठन सब सेटिङमा व्यस्त हुन्छन् केवल कमाउनको लागि। यो कमन धन्दा कहिले बन्द होला सुन्न चाहन्छु। अनिलजी ठिकै छ। उहाँ एउटा प्राध्यापक पनि हुनुहुन्थ्यो, त्यही भएर उहाँले खुलस्त कुरा राखिदिनु भएको छ, तपाईँले राखिदिनुहोस्। उहाँले उठाएको पहिलो कुरा पूर्वाधारहरू साँच्चीकै कम छन्, कमजोर छन् र भएका पूर्वाधारहरू पनि राणाकालीन युगका त्यति बेलाका हुन्। त्यो कुरा शिक्षा क्षेत्रभित्र मात्र होइन, सिङ्गो राज्य सत्तामै छ। अहिले भएका सिंहदरबारका भवनहरू पनि त्यति बेलाका संरचनाहरू हुन् र पछिल्लो अवधिमा ती कुराहरू पुरा हुन सकिरहेका छैनन् होइन, नयाँ बन्न सकिरहेका। यो कुरा सही नै हो र शिक्षा क्षेत्रभित्र पनि त्यस्तो पूर्वाधारपूर्ण हाम्रा कलेजहरू छैनन्। यसलाई हामीले बार बार कुरा उठाएका छौँ र हाम्रा आङ्गिक कलेजहरू र सबै शिक्षा राज्य रेजिममा लिनुपर्छ भन्ने कुरा उठाउँदै गर्दा पूर्वाधारको कुरा पनि हामीले उठाएका छौँ। हामीले त्यही गरेर म स्मरण गराउन चाहन्छु, पहिला हाम्रा प्राविधिक शिक्षालयहरू पढ्दै गर्दाखेरि होइन सामान्य छाप्रा कोठहरूमा होइन सामान्य होइन त्यस्ता टहराहरूमा एफिलिएसन लिने, पढाउने र विद्यार्थी अलपत्र पार्ने गरिन्थ्यो। यसभित्र हामीले थुप्रै आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। थुप्रै हाम्रा निकायहरू, विभिन्न हाम्रा अङ्गहरू, हाम्रा सङ्कायहरूबाट भएका आन्दोलनहरूले त्योभित्र पूर्वाधारको प्रश्न उठेको छ। सम्बन्धन दिँदाखेरि पूर्व होइन सबै होइन त्यसको चाहिँ सबै मिनिमम रिक्वायरमेन्टहरू पुरा हुनुपर्ने मान्यताहरू उठेको छ, जसले गर्दाखेरि यो विषयलाई व्यवस्थित गरेको छ। हामीले उठाउँदै नउठाएको होइन, तर सरले भने जस्तै यो पुरा चाहिँ भएको छैन। पूर्ण रूपमा यो हामी सबैले होइन फेसिलिटी पाएर पढ्न सक्ने वातावरण बनेको छैन। अब तपाईँले यसतर्फ नि आवाज उठाउन आवश्यक देखियो। यसलाई हामीले निरन्तर प्रयत्न गर्छौँ र यसलाई लागू गर्ने हाम्रो कोसिस जारी नै रहने। अर्को श्रोताको जिज्ञासा लिउँ, कोही आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो अनिलजी नमस्कार। हेलो अनिलजी नमस्कार, म गङ्गा। हजुर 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 नमस्कार नमस्कार। तपाईँका धेरै कुरा सुन्यो। यस्ता भातृ सङ्गठनहरू देश र नागरिकका लागि बोझ, पार्टी र नेताका भ्रष्ट क्रियाकलापका रक्षा कवच भएका छन्। खोइ त माओ पार्टी र नेता भ्रष्ट देशद्रोही हुँदा, खर्चिलो भड्किलो हुँदा कुरा उठाएको, अनि शिक्षाको गुणस्तर कायम राख्न तपाईँहरू लागेको खोइ कहिले लाग्नुहुन्छ त? अनिलजी हामी त निरन्तर लागिरहेका छौँ मित्र होइन, यो कुरा ठिकै हो होइन। हामी कुनै पार्टीको राजनीतिक विचारसँग आबद्धता राख्दछौँ, यो कुरा हामीले हाम्रो आफ्नो होइन एउटा व्यक्तिगत स्वतन्त्रता कुरालाई प्रयोग गर्दछौँ र सङ्गठनको आफ्नो नीति, कार्यदिशा र खास गरी निर्देशक सिद्धान्त, हाम्रो विचार र दृष्टिकोण पनि हामी हाम्रो आफ्ना मान्यताहरू विद्यार्थी सङ्गठनमा गरेका छौँ। यो कुरा सही हो, तर फेरि हामीले ती मान्यताहरूलाई अवलम्बन गर्दै शैक्षिक क्षेत्रका सुधारको लागि हामी आज होइन निरन्तर लागिरहेका छौँ होइन। तपाईँ हाम्रो सङ्गठनको जन्मकालदेखि अहिलेसम्म हेर्नु हो भने थुप्रै परिवर्तनका आन्दोलनहरू विद्यार्थीले गरेका छन्। पछिल्लो अवधिमा जनयुद्धको बिचमा पनि घनीभूत आन्दोलनहरू त्यत्रो बमबार्डिङ गरेर स्कुल कलेजहरू पनि ध्वस्त हुने, स्कुल कलेजहरू अप्ठ्यारो हुने अवस्थामा पनि त्यति बेला हामीले शैक्षिक आन्दोलनको सुधारका एजेन्डाहरू लिएर अगाडि बढेका छौँ। शुल्क होइन र अनिवार्य संस्कृत लगायतका थुप्रै विषयहरू उठाएर हामीले परिवर्तनको एउटा आवाज दिएका छौँ र अरू शिक्षा क्षेत्रभित्रको अरू थुप्रै विकृतिहरू छन्। ती विकृतिहरू एकैचोटि हामीले भने जस्तै जान किन सकिरहेका छैनन् भने त्यसको एउटा प्रिन्सिपल के छ भने शिक्षा राज्य सत्ताको प्रतिबिम्ब हो। त्यसैले हामीले चाहेको जस्तो सत्ता, हामीले भनेका छौँ जनवादी सत्ता, समाजवादी सत्ता प्राप्त हुन सकेको छैन। यद्यपि हिजोभन्दा अहिले फेरिएको छ, त्यसरी शिक्षाको चरित्र फेरिनु पर्दछ र त्यसरी फेरिएको शिक्षाको चरित्रले नै अहिलेको समाजको प्रतिनिधित्व गर्दछ। यसको लागि हामीले पहिलो कुरा राजनैतिक परिवर्तन गरेका छौँ, सत्तामाथिको परिवर्तनको एउटा अभ्यास गरेका छौँ। त्यसैले अब त्यो सत्तामाथिको परिवर्तन भइसकेपछि त्यसले रणनीतिक कार्यक्रमहरूबाट शिक्षा क्षेत्रका यी विषयहरू पनि त्यहाँ समेटिन्छन् र परिवर्तनको दिशामा अगाडि बढ्दछौँ। त्यसको लागि हामी आजका दिनसम्म पनि निरन्तर आन्दोलनमा, निरन्तर सङ्घर्षमा, निरन्तर प्रतिपक्षीय आन्दोलनको भूमिकामा हामी छौँ। यहाँहरूले कुरालाई अलि गहिरो अलि सूक्ष्म ढङ्गले हेरिदिनु भयो भने देख्नुहुन्छ जस्तो मलाई लाग्छ। हवस् अनिलजी, यो तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका अध्यक्षका उम्मेद्वार अनिल शर्मा र उहाँसँगै अर्का प्रत्याशी रञ्जित तामाङसँग पनि हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ र तपाईँ श्रोताका विचारलाई पनि समेट्यौँ। यो सँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ।
जानुभन्दा अगाडि यो कार्यक्रम सुन्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र बुकेश, अनिस र मानवलाई पनि धन्यवाद दिँदै म कमल राणा भने आज्ञा चाहन्छु। नमस्कार।